आफ्नै देशमा बसेर केही गर्न चाहन्छु भन्ने व्यक्तिहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। पूर्वी रुकुम पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 14 का वीरबहादुर बुढामगर र पश्चिम रुकुम दुली मगमाका चन्द्रबहादुर खड्काले विगत 7-8 वर्षदेखि मौरी पालनबाट महिनाको लाखौं आम्दानी गर्दै आउनु भएको छ। यो भिडियो पूरा हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्टमा लेख्नु होला। नमस्ते, आज चाहिँ हामी पूर्वी रुकुमको सिस्ने गाउँपालिका वडा नम्बर 5 अन्तर्गत यो धारापानी भन्ने ठाउँमा आएका छौँ र यहाँ एकजना कृषक हुनुहुन्छ, मौरी पालन व्यवसायिक रूपमा मौरी पालन गरेर बस्नुभएको कृषक हुनुहुन्छ। उहाँसँग छोटो मिठो कुराकानी गर्नेछौँ र मौरी पालनको बारेमा फाइदा बेफाइदाहरू के कति हुन्छ यसको विषयमा छोटो मिठो भिडियो रिपोर्ट तयार पार्नेछौँ। यो भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि बुवाको नाम के हो बुवा? मेरो चन्द्रबहादुर खड्का। चन्द्रबहादुर खड्का, हजुरको स्थायी ठेगाना कहाँ होला? स्थायी ठेगाना मेरो दुलीमगमा पर्छ। दुलीमगमा पश्चिम रुकुम पर्छ। हजुर, हजुरले पनि यो व्यवसाय गरिराख्नु भएको छ होइन? व्यवसाय मैले 7-8 वर्ष भयो। 7-8 वर्ष यसले हामीलाई चिनल चिल्दैन नि? अहिले यसले गोर्खा चिन्दैन, एक घोषणा चिन्दैन। तपाईँले यो जाली लगाउनु भएको छ? हामीलाई लगाएन। नै नै यो जाली लगाए पनि यो आँखा जोगाउनु लागि हो। हजुर, चिन्नु चाहिँ यसले चिन्दैन, आफ्नो गोर्खा चिन्दैन। अब जसलाई पायो उसलाई अब चोटपट्यो भने, चिल्न पऱ्यो भने चिलिहाल्छ है? चिलिहाल्छ। ए, अनि दाइ यो अब के हेर्दैछौँ हामी त्योभित्र? हामी मौरी, अब समस्या मौरी बाहिर बस्यो, कारण के छ भित्र? ए, यो बाहिर मौरी बस्यो, यताबाट खिच्यो मौरीतिर, मौरी यताबाट निस्किएको छ। एउटा दुइटा तिन चारवटा फेरममा चाहिँ यो म मात्रै लगाएको छ। हजुर, यो म तात्तियो भने हजुर, अनि यो आफूलाई तातो पोल्ने रहेछ र अनि मौरीहरू बाहिर शीतल खाना बाहिर। यो मौरी धेरै भएर नि भा हो? धेरै पनि, त्यसपछि चाका, अनि मको चाका तातो भयो, अनि पोल्ने भएको कारण बाहिर शीतल हावा खाने। ए, यो कारण भने चाहिँ पत्ता लगाउनु ठाकुरमा सिकिन्छ। अब तालिम नगरेको मान्छेले त यो के थाहा थियो होइन? हजुर हजुर, अब यो मौरी किन निक्लिएको छ खै अब भन्ने, अब हामीले एकदम होइन? हजुर हजुर, उहाँलाई चाहिँ ठ्याक्क यो कारणले गर्दा। अनि दाइ यो हजुरलाई चाहिँ, हजुर चाहिँ नयाँ हुनुहुँदैछ, उहाँबाट चाहिँ सिकिरहेको छु भन्नुभयो होइन? हजुर कति महिना भयो खासमा यो? हजुर अहिले 2.5 महिना जस्तो भयो होला होइन दाजु? हामी त्यसमा अहिले तपाईँहरू लगानीकै क्रममा हुन्छ, फाइदा अहिले छैन? नै हामी चाहिँ अहिले फाइदामा, मौरीमा फाइदामा हुनुहुन्छ, किनभने उहाँको 11 घर मात्रै थियो ए खरिद गरेको, अहिले यति भयो अहिले यहीँबाट फटाएरै हो दाइ, फटाएरै हो अहिले यहाँबाट, घरबाट घर फटाएर, घरबाट घर भनेपछि यो फाइदा रहेछ होइन दाइ? हजुर, केही गर्नु छ, मौरीबाट अलिअलि फाइदा हुन्छ भनेर त मैले पनि सुनेको थिएँ, तर यसको चाहिँ अहिले हेर्दाखेरि तपाईँकोबाट अलिक धेरै फाइदा हजुर भदौको 1-2 गते फटाउँदाखेरि उहाँहरूको कति पुग्छ? अब यो जति छ नि हजुर, घरहरू हजुर त्यत्तिकै खाली घर चाहियो, फेरि खाली चाहियो भदौको 1-2 गते डबल हुन्छ, डबल हुन्छ त्यसको। उहाँ त अब यसमा विज्ञ नै हुनुहुन्छ होइन? एकदमै धेरै वर्ष पहिलादेखि काम गरिराख्नु भएको रहेछ, त्यही भएर काममा पनि उहाँले हामीलाई कहिले पनि जे हो फाइदै छ बुवा होइन? यो भन्नु फाइदा खट्नु, उहाँले धेरै वर्ष गर्नुभयो नि त, उहाँले श्रद्धा सिप लुकाउनु भएन, इमान्दारताको हिसाबले हामीलाई चाहिँ सिकाइराख्नु भएको छ। कहिलेकाहीँ आएर उहाँले आफै पनि गरिदिनुहुन्छ, अहिलेसम्म पनि 2-2.5 महिनाको यो बिचमा चाहिँ उहाँको त धेरै उद्धारपन भावना रहेछ कि एकदम। यसमा चाहिँ लगानी भने सुरुमा बुवा चाहिँ यसमा लगानी भने तपाईँको घर खरिद गर्दा होला होइन? लगानी हजुरको एउटा घर भए हुन्छ, मौरी उहाँहरूले धेरै एकैचोटि 11 ठुलो सङ्ख्यामा ल्याउनु भयो, नै भने नयाँ सुरुको किसानले एउटा घर मौरीबाट सुरु गर्ने हजुर, अनि खाली घर चाहिँ खरिद गरिराख्नुपर्छ, खाली चाहिँ खरिद गरेर हजुर, त्यसपछि फटाउँदै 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 लगाएर एक घरबाट प्रत्येक महिना फटाउने हो, प्रत्येक महिना। अनि यो घर सबै यतातिर चाहिँ तपाईँले क्रिममै राख्नु भएको छ, अनि यसको यो घर यो मौरी कार्ने भने वर्षको एकपटक मात्रै हो कि दुईपटक जति निकाल्न सकिन्छ? म तिनपटक चारपटक पनि हुन्छ, तिनपटक चारपटक पनि निकाल्न सकिन्छ, चरण चरण क्षेत्र गान्धी। ए, त्यसपछि अनि बुवालाई त अब सबै कुरा थाहा छ यो बारेमा, यो जो ठाउँ छ, यो क्षेत्र जुन तपाईँहरू लिनुभएको छ नि, रोज्नु भएको छ नि, हजुर यो कतिको उपयुक्त छ मौरीको लागि? उपयुक्त मौरीलाई यो सिउरीको मात्र भनेर हो उपयुक्त, अरू खासै देख्नु भएन होइन र? किनभने तोरी खेती यहाँ हुँदैन, हुँदैन गाउँमा हुन्छ त मौरीलाई टाढा पऱ्यो, त्यो चिउरी सिजनको लागि चाहिँ सही हो नि? चिउरी सिजनमा चाहिँ साकिममा तोरी खेती थुप्रो हुन्छ त्यहाँ, उसलाई
त्यहाँ जान्न यो मौरी जान्छ तर दिनमा दुई खेप ल्याउला बढी ए दुःख धेरै छ तर यो तोरी खेती हुने ठाउँमा बढी राख्नु हुने ठाउँहरूमा चाहिँ राख्दा राम्रो तोरी खेती हुने हजुरको चाहिँ नि यो कालो डिमर बढी हुने ठाउँ ए लाली गुराँसहरू ए हो त ओखर पाँगर मेलहरू हुने ठाउँमा अनि पैयौँ हुने ठाउँमा हजुर हजुरको यस्तोमा यो चिउरीको वन देखेर यहाँ चाहिँ छैन चिउरीको सिजनमा चाहिँ भयो अब त्यही पनि पानी पर्यो भने रस झारिहाल्यो भइहाल्छ जस्तो कि अलिकति ठाउँ पनि गहिरो भयो कि जस्तो लाग्छ मलाई ए घरै बेच्नु हुन्छ कि ए त्यो झन् फाइदा हुन्छ होला बुहानी अब यता पोखरा स्याङ्गोदेखि व्यापारी आएर लग्यो ए दार्जिलिङदेखि मह बेच्नु भन्दा नि त्यो फाइदा घर बेच्नु दुइटैबाट फाइदा छ महबाट सिजनमा महबाट छ घर धेरै भयो अफसिजन अफसिजनमा गोला बिक्री गरेर आउँदै तयारी राख्ने व्यापारी आउँछ हो त टक्क राख्नु भएको छ यसमा होइन अनि त्यो पनि बढी भएको छ अब जसको पनि त्यहाँ पनि तपाईँको देखियो धेरै मौरी धेरै देखियो त्योबाट पनि तिनवटा घर त्योबाट पनि तिनवटा भयो मेरो अब अनि हाम्रो दाई त 25-25 वर्ष कति चाहिँ विदेशै गए भन्नुभयो हजुर हजुर विदेशबाट त अलिअलि पैसा त कमाउनु भयो होला पैसा कमाएको भए सायद म लाग्दैनथ्यो होला तर 25 पनि त्यही भएर 25 वर्ष भनेपछि धेरै हो त दाई त्यो त समय त धेरै हो र 25 वर्ष भनेपछि त एउटा युग नै गयो हजुर आज मेरो विदेशमा जिन्दगी चाहिँ मैले थोरै धेरै त कमाउनु भयो होला थोरै धेरै होइन अब थोरै घर बच्चाहरूले खाए लाए पढाउनु भयो होला बच्चाबच्चीलाई बच्चाबच्ची कति बनाउनु भयो अहिले 52 वर्षको मेरो पाँच बहिनी छोरी अनि एउटा छोरा अहिले छोरा छोरा भन्दा पनि छोरी धेरै बनाउनु भयो क्या होइन के गर्नु पनि अब समाज संस्कार त्यस्तै होइन म आफै स्वीकार छु छोराको पछि दौडिनु भयो अहिले अब यो के गर्ने हो यो आज भेर फाटेको ए निकाल्ने हो अब त्यही हुल्नुपर्छ ए हजुर जाउँ त्यही हेर्नुहोस् भेर फाट्यो ए अनि दाईसँग त अझै धेरै कुरा गर्न मन लाग्यो किनभने तपाईँ धेरै मेहनती मान्छे पनि रहेछ धेरै चाहिँ दुःख गरेको होइन केही गर्छु भनेर एकदम लागि पर्ने मान्छे खाली नबस्ने जाँगरिलो मान्छे हुनुहुन्छ दाई तपाईँ त गाउँ छोडेर अहिले एकदम जाँगरिलो होइन र मलाई चाहिँ मन लागेन म घरमै बस्न मन लागेन हजुर के न के गर्नुपर्छ दाई त धेरै मेहनती परिश्रमी मान्छे होइन हुनुहुँदो रहेछ अनि 25-25 वर्ष विदेशमै अनि गाडी लाइनमा पनि काम गर्नुभयो हजुर अनि बच्चा बच्ची पाँच बहिनी छोरी बनाउनु भयो सबैले पढाउनु भयो होला हजुर पढे होइन 10-11-12 त्यस्तै पढाउनु भयो छोरा चाहिँ सानो हुनुहुन्छ होला होइन सानो भन्ने पनि अहिले 16 वर्षको छ अहिले 10 कक्षामा पढ्दैछ 10 कक्षामा पढ्ने हजुर भने सबभन्दा सानोलाई पनि त्यत्रो बनाउनु भयो तर तपाईँ हेर्दाखेरि एकदमै हेल्दी देखिनु हुँदा यहाँ तपाईँ 52 वर्षको लाग्नु फेरि अनि ल कुरा गर्दा एकदम खुसी लाग्यो तपाईँसँग भेट्नु पाउँदा उहाँको यो अनुभव होइन यो मौरीप्रतिको ज्ञान बुवासँग टन्नै रहेछ उहाँसँग साथ पाएर नै तपाईँले यो सुरुवात पनि भयो है उहाँ नभइदिएको सायद यो हुँदैन त्यो होला उहाँ एकदम सहयोगी मान्छे हुनुहुँदो रहेछ बुवा चाहिँ भाग्य नै भन्नुपर्छ हामी हाम्रो साथमा उहाँहरूलाई जानेको कुरा लुगाएर के नै त्यो जानेको सबैले सेयर गर्दैन नि बुवा सेयर गर्दैन सबैले त कहाँ गर्छ उहाँहरू पनि त्यही भन्नुहुन्छ म जानु पर्दैन त्यही त अब हेर्नुहोस् अब उहाँले मैले ट्रेनिङ गरेर लिएको छैन भन्नुहुन्छ तर हजुर सिकिसक्नु भएको छ होइन ट्रेनिङ लिनु भएको छैन कुनै त्यस्तो बाहिरबाट त्यस्तो भएन है कुनै संस्थाबाट संस्थाबाट त्यस्तो पनि भएन अनि उहाँ जति आउने बित्तिकै उहाँलाई अब भेट्न पाइयो भेटिसकेपछि अब हामी कुखुराहरू अब पाली राख्दा राख्दै बिचमा चाहिँ होइन हामी पनि मौरी पाल्नुपर्छ उहाँसँग सल्लाह सहकारी चाहिँ हामी गर्नुपर्छ भन्ने कुरा भयो हाम्रो हजुर ग्रुपमा त्यसपछि उहाँसँग नै हामी मौरी ल्यायौँ पाँच घर जस्तो उहाँबाट ल्यायौँ अरू 11 घर पोखराबाट लिएर पछि त्यसपछि 11 घरलाई हामी 16 घरलाई हामी अहिले 35-37 घर पुर्याउनु भनेको उहाँको मेहनत जे होस् तपाईँ पनि एकदम इमान्दार मेहनती मान्छे हुनुहुँदो रहेछ अनि त्यसो झन्
झन् इमान्दार झन् राम्रो मान्छे पाउनु भएर सहयोगी मान्छे पाउनु भएर अब बल्ल तपाईँले यो व्यवसाय राम्रो अब यो व्यवसायमा राम्रो गर्नुहुन्छ उहाँको यसैबाट छ कि आम्दानीको स्रोत एकदम छ अब सय घर मौरी पुगाउनु भयो भने त मलाई अरू केही गर्ने जस्तो लाग्दैन फेरि यसमा घाँस काट्ने छैन भारी बोक्नु छैन घाँस काट्न रुख जानु पर्यो भिरमा जानुपर्छ वार्षिक कति जति आम्दानी गर्न सकिन्छ त चालिस पचास घर भयो पचास घर तपाईँको जस्तै पचास घरको पचास घर गऱ्यो अब त्यसलाई चाहिँ नि पचास घरबाट त नगरौँ पचास घर हुने बित्तिकै मौरी फुलको फुल राख्ने कुरो भएन भएन अनि भित्र रानीहरू आफै धेरै बनाएर फाटिहाल्छ फाट्छ त्योभन्दा फेरि खाली गरेर खरेड गरेर पचासलाई बेच्ने अब सय बनाएर अनि पचास बेचिदिने पचास राख्ने त्यो पचासको सय चाहिँ एक वर्षमै हुन्छ होइन बुवा एक वर्षमा हजुर यसलाई फाट्ने भने यो आफै फाट्ने भनेको अब असोज र कात्तिकमा हो हजुर अनि त्यसपछि गएर फागुन र चैत वैशाखको आधासम्म यो आफै फाट्ने हो रानी आफै बनाएर फाट्छ अनि अरू बेलामा त रानी हामीले बनाइदिने कसरी बनाउँछ त्यो नानी अब फटाउने फटाएपछि रानीवालाले दुइटैलाई रानी हुनेवालाई चिनी नदिने त्यो रानी नभएकोलाई तिन दिन चिनी दिने त्यो चिनीको भरमा त्यो रानी कोठी जोडिहाल्छ ए त्यस्तो हजुर आफै रानी पनि बनाउनु मिल्छ आफै यो आइडिया छ त्यसरी चाहिँ एक वर्षमा पचासले सय बनाउन सकिन्छ नै एक वर्षमा पचासबाट त 250-300 घर हुन्छ ओहो बनाउने हो भने बनाउने खाली घर खरिद गर्नु पैसा खाली घरलाई कति पर्छ 35,000-4,000 घरको 35,000-4,000 खालीले पर्छ खालीलाई त्यसपछि मौरी हालेर बेच्दा बेच्दा अब 6,500 भन्नाले 3,500 त्योबाट फाइदा भयो मौरी मात्रै मैले त मौरी मात्रै पनि बेचेँ मौरी मात्र नै बेच्नु घर घर ल्याऊ मौरी हालिदिनु मौरीमा त कतिमा हालिदिनुहुन्छ 3,500 त्यसो भए यसको चाहिँ कति जति कमाउने कमाइ हुने भयो भनेपछि तपाईँको 50 घर जति हुने हो भनेपछि सरदर 50 हुने भने 4-5 लाख रुपियाँ महबाट अनि घर त अनिवार्य रूपमा चाहिँ तपाईँको 2-2.5 हुन्छ नत्र पनि डबल चाहिँ हुन्छ भन्ने चाहिँ भइगयो अनि घर बेच्ने हो भने फेरि त्योबाट कति कमाइयो 100-300 जाने फेरि 4-5 लाख कमाइ रहेछ फेरि 4-5 लाख रुपियाँ गर्दाखेरि 8-10-11 लाख रुपियाँ 50 घर मौरीबाट कमाउन सकिने रहेछ वर्षको भनेपछि लगभग चाहिँ 80-90 हजार रुपियाँ महिनाको लगभग लगभग सबै जोड्दाखेरि भनेपछि यो 50 घर मौरी पाल्नलाई जनशक्ति कति चाहिन्छ तपाईँ 50 घरको लागि चाहिँ एकजना भएको एकजनाले हजुर एकजनाले मात्रै हुन्छ भनेर सय घरसम्म एकजनाले हुनुहुन्छ मैले 50 हिसाब गरिरहेको छु हजुर अनि विदेश किन जान्छ होइन हजुर मेरो पनि सल्लाह किनकि म धेरै वर्ष बसिरहेपछि मैले विदेशमा पनि साथीहरूलाई धेरैलाई दुःख कष्टमा चाहिँ साथ सपोर्ट दिएँ अब त्यो दुःख कष्टहरू हेरेर चाहिँ म आफू भागेन पनि म थोरै सेलरीमा थोरै तलबमा पनि बसेँ र त्यो बस्दा बस्दै मेरो अन्तिम आउने बेलासम्म मेरो 25,500 मेरो तलब थियो त्यसलाई मैले छोडिरहेको म विदा राम्रोसँग मागेर चाहिँ छोडिरहेको यहाँ आएर पनि केही गर्नु छ भनेर चाहिँ अब अरू व्यवसाय त छन् हजारौँ लाखौँ ठाउँमा छन् तर यो अहिले हामी चाहिँ मौरी व्यवसायको बारेमा मात्रै कुरा गरिरहेको छौँ होइन हजुर मौरी व्यवसायमा मौरी पालमा तपाईँको 50 घर सरदर 50 घरको हिसाब गर्दा पनि तपाईँको 8-10 लाख रुपियाँ मिनिमम 8-10 लाख रुपियाँ वर्षको चाहिँ इन्कम गर्न सकिँदो रहेछ अनि यो 8-10 के अरे 50-60-50 घरको मौरी पाल्नलाई तपाईँको एउटा एकजना मान्छे भएपछि पुग्छ भन्ने कुरा पनि आयो हजुर हजुर भनेपछि रिसेन्टली अहिलेको अवस्थामा पछि त अब तपाईँको केही वर्षपछि धेरैजनाले पाल्लान् यो खपत पनि कम होला होइन अलिक त्यो भविष्यको कुरा हो तर अझै 8-10 वर्ष 8-10 वर्ष यो व्यवसाय गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि यत्तिको फाइदा गर्न सकिन्छ किनभने यो मौरी तपाईँको मह चाहिँ अझै बजारमा यति डिमान्ड छ लोकल होइन मौरी कति नपुग्ने उहाँले अब 8-10 वर्षको अनुभव सुनाइराख्नु भएको छ अहिले यो अहिले मेन यहाँनिर भर्खर सुरुवात गरियो यसको शाखाहरू हामी माथि कोठातिर नै लाउनुहुन्छ पछि लगेर गइन्छ कोठा पनि राखिन्छ हजुर त्यसपछि यो मौरीको साथसाथमा अरू बाख्रा बङ्गुरको कुराहरू पनि यो असोजदेखि यसैमा जोड्न सकिन्छ जोड्ने नजिकै होइन हामी 3 जनाको पार्टनर हो हजुर
अनि त्यसपछि फेरि पनि अब हामीलाई अब त्यही अरू पशुको लागि चाहिँ आवश्यक पर्ला बेरोजगारी कोही छ भनेपछि र अलिकति इमान्दारी मान्छे छ भने लेखपढ भएको मान्छे अनुभवी इच्छुक भएको गर्न चाहने मान्छे साथ लिन्छौँ र दिन्छौँ पनि लिन चाहने व्यक्तिहरूलाई चाहिँ हामी जनसाथ चाहियो अब चाहिँ हामी चाहिँ यो भिडियो रिपोर्ट बनाउँदै गर्दा एउटा कुरा चाहिँ मैले पनि आज यो नजिक आएर बुझ्न चाहिँ अवसर पाएँ होइन मौरीको यो व्यवसायको बारेमा र तपाईँहरू भिडियो हेर्ने सबैजना कतिजना चाहिँ यो इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ यो पालन गर्दा होइन अब 50 घारको हिसाब गर्दाखेरि एकजनाले मजाले त्यो मौरी चाहिँ पाल्न सकिन्छ 50 घार र 9-10 लाख मिनिमम 9-10 लाख वर्षको चाहिँ इन्कम गर्न सकिन्छ भन्ने कुरा आयो अनि इच्छुकले यो व्यवसायतिर लाग्न सक्नुहुनेछ हामी पूर्वी रुकुमको सदरमुकाम रुकुमकोटको नजिकैमा छौँ अहिले यो पूर्वी रुकुमको सिस्ने गाउँपालिका वडा नम्बर 5 धारापानी भन्ने ठाउँमा छौँ धारापानी होइन धारापानी र यो पूर्वी रुकुमको आसपासका मान्छेहरूले कोही इच्छुक छ भने उहाँहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ होइन मह लिनलाई हुन्छ कि अथवा घार लिनलाई हुन्छ अथवा यो व्यवसायमा इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूले मौरी चाहिँ व्यवस्था गरिदिनुहुनेछ घारको र केही सिपहरू पनि सिकाइदिनुहुनेछ होइन इच्छुकलाई यो तपाईँहरूले चाहिँ यो अवसर हामी मान्न चाहन्छौँ र अर्को कुरा 50 घार पालेर के अरे मौरी पालन गर्दा 8-9 लाख आम्दानी हुन्छ त्यो पनि एकजनाले मात्रै पाल्न सकिन्छ भन्ने कुरा त आयो अब यसमा लगानीको कुरा चाहिँ कति लाग्दो रहेछ दाइ लगभग 50 घारको हिसाब लगानी एकजना एउटा जस्तै 50 घार एकैचोटि किन्दाखेरि त लाग्यो अघि नै उहाँ बुवाले भनेको छ त्यत्रो किन्न पर्दैन पर्दैन पहिला 10-12 किन अनि त्यसपछि त्यसपछि त्यो छाट्छ ऊ गर्छ अनि एकैछिन भइहाल्छ भन्ने कुरो लगा त्यो हिसाबले त लगानी पनि धेरै गर्नु परेन हजुर धेरै गर्नु पर्छ 8-10 जति अथवा किन्यो 5 किन्यो किन्यो हुँदो रहेछ नि फर्स्टमा 5 घार किन्ने अनि 5 त्यो एकछिन 2-3 महिनापछि 10 हुन्छ अनि फेरि 20 त्यस्तै गरेर 50-60 पुर्याउन सकिँदो रहेछ होइन त्यसको हिसाबले त 5-7 मात्रै घार किन्ने हो भने त 3500 कति लाग्यो होइन हजुर अब अनि मौरी सहितको लागि 6,000-7,000 भन्नुभयो हजुर मौरी सहितको हामी आधा बेच्ने बेला 36 हिसाबले 6,000 कति भन्नु त मौरी सहितको मौरी सहितको 6,500 5 के 36,000 33,000 33,000 6 हुँदो रहेछ 5 घार हुँदो रहेछ 5 मात्रै 30-40 हजारमा चाहिँ खरिद गरेर सुरु गर्न सक्नुहुने रहेछ यो इच्छुक मान्छेले होइन र हजुर र दाईको धेरै अनुभवहरू सुनियो उहाँ चाहिँ 20-25 विदेश बस्नुभयो दुःख गर्नुभयो त्यहाँ राम्रोसँग कमाइ पनि भएन त्यो कमाइले काम पनि लाएन होइन हजुर हजुर छोराछोरी त पढाउनु भयो त्यही ठुलो कुरो हुन त तर अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ स्वस्थ हुनुहुँदो रहेछ स्वस्थ हुनुहुन्छ होइन तपाईँ हेल्दी हुनुहुन्छ त्यस्तो बिरामी किनभने तपाईँ मेरो तपाईँले मैले 42-43 मैले ठाने थिएँ मैले 52 तर 52 चाहिँ 52 हुनुभएछ हजुर अनि त्यत्रो छोराछोरी सबैभन्दा तलको छोरै 16 कति हुनुभएको छ स्वस्थ हुनुहुँदो रहेछ त्यो ठुलो कुरा हो अब झन् यो पेसामा लाग्नुभयो अब झन् स्वस्थ हुन्छ तपाईँ होइन आफैले उत्पादन गरेको चाहिँ मह खान पाउनुहुन्छ अनि तरकारी पनि उत्पादन गर्न सक्नुहुन्छ अझै बाख्रा पालन के पालनका कुराहरू गर्नुहुन्छ होइन एउटाले मात्रै नभएर हामी पशु सम्बन्ध यो सबै राख्ने कुरा पनि भएको छ यो असोजदेखि लागु पनि हुन्छ त्यसपछि हामी यहाँ यो पश्चिम रुकुममा मात्रै नभएर पूर्वी रुकुममा मात्रै नभएर हामी पुठातिर यसको गाउँठाउँतिर गाउँठाउँतिर त्यहाँतिर तपाईँको योभन्दा राम्रो ठाउँहरू होला क्या मौरीको लागि उपयुक्त ठाउँहरू छ त्यसैमा चरणहरू भएको ठाउँ खोजेर चरण भएको ठाउँमा चाहिँ हामीले चाहिँ यस्तो हो जस्तो तपाईँ त झन् एकदम मेहनती केही गर्नुपर्छ भन्ने मान्छे होइन गर्नैपर्छ भन्ने एकदम मेहनती मान्छेको लागि त यो ठुलो अपर्च्युनिटी हो होइन अनि तपाईँले राम्रो गर्नुहुनेछ दुःख नगरी त सुख छैन तपाईँले 25-25 अनुभव विदेशको अनुभव पनि अब सेयर गरिहाल्नुभयो होइन त्यसैले गर्दा तपाईँले त गर्नुहुन्छ अझै 8-10 मजाले काम गर्न सक्नुहुन्छ तपाईँको उमेर त 52-51 कति वर्ष भइरहेछ तर पनि तपाईँ स्टिल यङ देखिनुहुन्छ होइन म अझै 60-65 तपाईँ हेल्दी नै हुनुहुन्छ मेरो विचारमा यही हो अब कुरा गरियो रात पनि पर्न लाग्यो अब चाहिँ यो व्यवसायबाट तपाईँले थाहा पाइसक्नुभयो कति चाहिँ लगानी हुन्छ कति आम्दानी हुन्छ होइन कतिजना चाहिँ मान्छे चाहिन्छ भन्ने कुरा अब थाहा भइसक्यो
अब यसमा थोरैबाट लगानी सुरु गरे पनि हुँदो रहेछ अब तपाईँसँग 40-50 हजार छ भने त्यहीबाट स्टार्ट गरे पनि हुँदो रहेछ होइन 5-7 वटा घार चाहिँ तपाईँले खरिद गरेर त्यहाँबाट सुरु गरेर त्यहाँबाट त्यो घार फट्दै फाट्दै आफै फाट्दै गएर तपाईँको सयौँ घार पनि हुँदो रहेछ केही महिनामै होइन एक वर्षमै तपाईँको चाहिँ नि 5-7 वटा घारबाट 50-60 वटा घार हुनु हुँदो रहेछ त्यसपछि त्यो महबाट तपाईँको 50-60 वटा घारको महबाट तपाईँले 5-7 लाख रुपियाँ इन्कम अनि घा मह बेचेर 5-7 लाख अनि त्यसपछि घार बेचेर के अरे मौरी बेचेर तपाईँको फेरि 5-7 लाख रुपियाँ इन्कम गरेर 8-10 लाख रुपियाँ वर्षको इन्कम गर्न सक्नुहुने रहेछ यो व्यवसाय गर्ने मान्छेहरूले त्यसैले के गरौँ होइन विदेश जाउँ कि कता जाउँ भनेर दोधारमा बसिराख्नु भएको साथीहरूलाई चाहिँ यो उपयुक्त हुनसक्छ यो पेसा होइन तपाईँले सोच्नुहोस् एकपटक पुरी रुकुमको आसपास कतै हुनुहुन्छ भने उहाँहरूसँग कन्ट्याक्ट गर्नुहोस् नजिकै यो सिस्ने गाउँपालिका वार्ड नम्बर 5 धारापानी भन्ने ठाउँमा छ नजिकै रुकुमकोटको नजिकै उहाँहरूसँग आएर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँहरूसँग घर खरिद गरेर उहाँ लग्न सक्नुहुन्छ उहाँहरूले सिप चाहिँ अन मजाले चाहिँ फ्रीमै माट्नुहुन्छ होइन अनि त्यसरी चाहिँ गर्न सक्नुहुन्छ होइन र दाइहरूसँग चाहिँ भेटेर चाहिँ खुसी लाग्यो होइन उहाँहरूको यो मेहनत यो दुःख अनि यो ऊ हेरेर चाहिँ मेहनती मान्छे देखेर एकदम खुसी लाग्यो अलिकति टाइम दिनु मलाई त्यसको लागि दाइलाई धन्यवाद दिन्छु उहाँ बुवालाई पनि धन्यवाद दिन चाहन्छु र यो भिडियो कस्तो लाग्यो तपाईँले अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर एक लाइक चाहिँ गरेर गर्नुहोला भन्न चाहन्छु र हस्त दाइ है